हे पिरातीमा हुँदैन जित्राहार, सिङ्गो आकाश वर्षालाई उपहार गालबादी। हे पहिले पहिले आउँथ्यो नि चिट्ठी खाम, तिम्रो पारा देख्दा अब म कता जाम पछ्यौरी। हे छुट्यो माया, हाम्रो माया छुट्या हो क्या कृष्ण भाइ। हे छुट्यो माया चिठी र खाम्रैन, तिमी सीता म तिम्रो राम्रैन गालबानी। हे पहिले पहिले मायाको पोका भो, फिल्म खेल्न थाले सिधोका भो पछ्यौरी। हे अझै न्यु खोज्छौ र किन, हिरो भइयो दाइ गनिन्न शान्तिन गालबन्दी। हे मुटु भित्र राख्या थे मैले झन, पापी रहेछौ फेर्यौ नि अहिले मन पछ्यौरी। कति राम्रा चारजनै परि है, केटा मान्छे जिस्काइयो सरी है गालबन्दी। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। चारजनै परि है केटा मान्छे जिस्काइयो सरी है गालबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे सानै छ नि नभने सुनलायो, चारजनामा एक नम्बर खुल्लायो पछ्यौरी। नम्बर कुन चाहिँलाई कति, देवी सीता राधा र पार्वती गालबन्दी। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। कुन चाहिँलाई कति, देवी सीता राधा र पार्वती गालबन्दी। गालबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। बोलाउन खोजेको आफ्नै ठानेर। हे बाठो छौ नि त्यही कुरा अडाउँछौ, पहिलो जला कुन साईलाई चढाउँछौ पछ्यौरी। तिमीले
पूजा क्यारी अगाडी बढाम सिधै जला चढाम कि फुल चढाम गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर अगाडी बढाम सिधै जला चढाम कि फुल चढाम गलबन्दी गलबन्दी च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर कोहीलाई श्राप दिनानी जान्दिनन् फुलजल बिना कुनै देवीले मान्दिनन् पछ्यौरी जतियो तिमीले तानेर बसाउन नखोज सोझी ठानेर दिनानी जान्दिनन् फुलजल बिना रगत दिनै तयार छु देवीलाई छेउकी राधा आँट्छौ र कृष्ण दाई गलबन्दी ए गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर तयार छु देवीलाई छेउकी राधा आँट्छौ र कृष्ण दाई गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे प्रतिक्रिया के छ त कृष्ण दाई ब्युटिफुल छिन् हेर्लिन् र तिमीलाई पछ्यौरी पाइयो छान्न त कुन चाहिन्छ पिरतीमा रूप होइन गुण चाहिन्छ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर त कुन चाहिन्छ पिरतीमा रूपैन गुण चाहिन्छ गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे कृष्ण दाइमा गुडहरू अथा छ आफ्नो नजर भन त कता छ पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर बसाउन नखोज सोझी ठानेर गुडहरू अथा छ आफ्नो नजर भन त कता छ पछ्यौरी पछ्यौरी जतियो सिकाउ बरु अब के गर्ने हो म त बादल
वर्षा भई झर्ने हो गालबन्दी ए गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर अब के गर्ने हो म त बादल वर्षा भई झर्ने हो गालबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे रहेछ नजर प्रकाशको वर्षामा आजै प्रपोज हान्देऊ यही हर्षमा पछेरी पिरातीमा हुँदैन जित्रहार सिङ्गो आकाश वर्षालाई उपहार गालबन्दी ए गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हुँदैन चित्रहार सिङ्गो आकाश वर्षालाई उपहार गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे पहिले पहिले आउँथ्यो नि चिट्ठी खाम तिम्रो पारा देख्दा अब म कता जाम पछेरी छुट्यो माया हाम्रो माया छुट्या हो क्या कृष्ण भाइ ए छुट्यो माया चिठी र खाम रहन तिमी सीता म तिम्रो राम रहन गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर चिठी र खाम रहन तिमी सीता म तिम्रो राम रहन गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे पहिले पहिले मायाको पोका भो फिल्म खेल्न थाले सिधो काबो पछेरी अझै न्यू खोज्यौ र किन हिरो भइयो दाइ गनिन्न शान्तिन गालबन्दी गालबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठान
पहिरो भइयो सानिनमा शान्ति नगालवान्ती ए गालवान्ती च्यातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै कानेर मुटु भित्र राख्या थे मैले झन पापी रहेछ फेरि उनी अहिले मन पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर राख्या थे मैले झन पापी रहेछ हातै जोड्नु पर्ने हो हे छाने मैले परदेशी दुईको लागि है वर्षा र के कि प्लिज टाढा गइदेऊ न मदेखि गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर वर्षा र के कि तिलिस टाढा गइदेऊ न मदेखि गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे ठिक छ रुमाल आँसुले रुझाउँछु फिल्म मात्रै हेरी मन बुझाउँछु पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर आँसुले रुझाउँछु फिल्म भएनी हेरी मन बुझाउँछु पछ्यौरी पछ्यौरी जतियो हे थियो कुनै दिन माया र ज्यान तिमी हेर फिल्म बन्नी छेउ फ्यान तिमी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर अनार तिमी हेर फिल्म बन्नी छेउ फ्यान तिमी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर हे खुसी छु म छैन निरीशमा फिल्म हेर्न जाऊ आसुज 26मा पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर छैन निरीशमा फिल्म हेर्न जाऊ आसुज 26मा पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर जोरदार ताली दिउँ प्रकाश सपूत लाइभ र एल्बम दुवैमा उत्तिकै खप्पिस हुनुहुन्छ प्रत्यक्ष गाउँदा पनि त्यत्तिकै एल्बममा गाउँदा पनि त्यत्तिकै एल्बमका गायक चलचित्रका नायक तपाईँको नाम के हो आमा सावित्री खत्री घर कहाँ हो आमा छ उता उता घर कहाँ रामेछाप जिल्ला गोरगाउँ गाविस के भएको तपाईँलाई मलाई 2 वर्ष भयो पेट पोलेको चाहिँ अनि त्यहाँबाट पोर पुसमा जचाएँ त्यहाँबाट घाउ आउनु लाग्छ भनौँ त्यहाँबाट यहाँ आएँ नाम लेखाएँ
अनि नाम माथि चढाउनु भएको रहेछ फेरि अस्ति आएको थिएँ अनि फेरि ल्याएर जानु भनेर अनि फेरि हस्पिटल गएँ सबै जचाउनु पर्छ भन मसँग आर्थिक अवस्था केही छैन घर गाउँमा पनि जग्गा जिमी केही छैन मेरो श्रीमान पनि म जस्तै भएर बित्नु म ढलनको काम गर्ने ढलनको काम गरेर मैले मेरो बुढालाई त उपचार लाए लाउन सकिनँ बित्नु अहिले मलाई चाहिँ कसैले पानी दिने मान्छे कोही छैनन् गो या भन्दा कुना कहानी छन् भने सुन्नुहुन्छ कि भनेर म यहाँ मैले बिहान फोन गरेर भनेको थिएँ मैले बारम्बार पटक पटक फोन गर्थेँ मैले कतैबाट चर्चाबाट आफ्ना मान्छेहरू कतै छन् भने कुना तपाईँलाई खास के भएको भन्नुहोस् न मलाई त यो पाठे घरमा अहिले घाउ आएको छ अरे अपरेसन गर्नुपर्छ भनेको छ कति लाग्छ अरे अपरेसन गर्न 1.5 लाख जति लाग्छ भनेको छ अनि मैले दबाई खाँदै काम गर्दै दबाई को को हुनुहुन्छ घर मेरो कोही छैन श्रीमान हुनुहुन्न 4 वर्ष भयो बितेको छोराछोरी नि 3 छन् एउटा छोरी यो यहीँ लिएर आएको छु यति सानी छोरी हजुर अनि अरू छोराछोरी अनि एउटा कान्छो छोरो मसँगै छ ठुलो छोरो माला छ घरमा पनि हेला गर्छन् घरमा पनि घर दिएन 70 अर्को सौता पनि हुनुहुन्छ तपाईँको हुनुहुन्न किन भेला गर्छन् त बुढा हुन्जेल त राम्रो गर्थेँ अब हेर्नुपर्छ बाल बच्चा अनि तपाईँहरू आफै छुट्टिनु भएको थिएन छुट्टिएको थिएन मेरो बुढो बितेपछि अनि छुट्याइदिनु भयो बेग्लै बसेको अनि साउ तिर्न सकिनँ अनि भएको अलिकति जग्गा दिएको थियो त्यो पनि मैले अर्कालाई दिएँ त्यही बुढोको काम गरेको पैसा तिर्न नसकेर बालबच्चा सानै थिएँ दिएर अनि म काठमाडौँ गरिहाल्छु भनेर सावित्री खत्री रामेछाप पाठेघर क्यान्सर भनेर यहाँ टिपाउनु भएको छ 97426131 उहाँलाई सहयोग गरिदिनुको लागि हार्दिक आग्रह गर्दछौँ र उहाँलाई इन्द्रणी फाउन्डेसनबाट ₹25,000 उहाँको स्वास्थ्य लाभको कामना गर्दै हामी हस्तान्तरण गर्दछौँ हाम्रो तारा शेरचन्द दिदी सधैँ माया गर्छ उहाँले 2000 दिनुभयो तपाईँलाई 25,000 इन्द्रणी फाउन्डेसनबाट खुमन अधिकारी अनि डाक्टर साहबको हातबाट दिनुहुन्छौँ धन्यवाद होस् हजुरहरूको आशमा बसिरहन्छु म हजुरहरूले सकेसम्म मलाई छिटोभन्दा छिटो उपचार लगाइदिनु होला गङ्गा श्रेष्ठ स्तन क्यान्सर 1 वर्ष ब्रेस्ट क्यान्सर भएको धेरै आपत पक्राएको थिएँ अनि यहाँ नाम लेखाएर सहयोग गर्छ अरे भने अहिले नि औषधि किमो चलाउँदैछ अपरेसन रेडिएसन अब के घर कहाँ हो मेरो जन्मथला चाहिँ सिन्धुली हो अहिले चाहिँ ललितपुर ललितपुर हो अनि के भन्नुहुन्छ समस्या त म धेरै अब धेरै काम गर्ने मान्छे होइन म अब जस्तै 34 सालको मान्छे काम गर्दा 81 ब्रेस्टमा भयो अनि चाँडै भएर उपचार गर्दा गर्दै अनि कहिले लेखाउनु भएको थियो नाम पोरै हो ह्यान्ड फोन गरेर बोलायो हजुर आज फोन गरेको मलाई आज एकदमै आउनु मन थियो होइन बिरामी भएदेखि हजुरहरूको कार्यक्रम धेरै हेर्छु उहाँलाई देख्नु पाउँदा पनि खुसी भयो नानी यहीँ इन्द्रणीबाटै तपाईँको पालो आयो भनेर फोन गरेर बोलाउनु भयो हजुर धेरै समस्यामा परेको थिएँ त्यसपछि म धेरै हिँड्न पनि सकेको थिइनँ होइन यत्तिको भएँ अनि अब के गर्नु बोलाउँछु रे भनेपछि आज चाहिँ 81 फोन आउँदाखेरि म अचम्म लागेँ कि खाना नि नखाइ दौडेको म हस् ₹25,000 उहाँलाई इन्द्रणी फाउन्डेसनबाट दिन्छौँ उहाँलाई कसैले सहयोग गर्नुहुन्छ भने 9840333686 हो तपाईँ श्रीमान हो हजुर घर कहाँ छ तपाईँको मेरो यहीँ ललितपुर जिल्ला घरै छ घर बास मात्रै छ घर अरू खेतबारी केही छैन छैन अरू के छोराछोरी कति छन् छोरी एउटा खै त छोरी ल ₹25,000 छ ₹2,000 धेरै धेरै धन्यवाद 27,000 भयो ल जानु नमस्कार नाम के हो मेरो पूर्णबहादुर आलेमगर मेरो हाल ओखलढुङ्गा घर हो पहिला आउनुभएको थियो कि नै यहाँ अस्ति मृगला दिवसमा चाहिँ आएको थियो त्यतिखेर त्यहाँ त 300 थियो मृगला खाना हुनले अनि त्यतिकै हामीहरू गयौँ अनि आज यहाँबाटै बोलायो हजुर फोन गरेर बोलायो उहाँले फोन गरेर बोलाउनु भयो तपाईँ आउनु इन्द्रणीमा भन्नुभयो अनि हजुर दबाई खान नपाएर ऊ बिमा बनाउनलाई एकदम गाह्रो भइरहेको थियो हजुर बिमा बनाउनलाई 4,000 लाग्छ उहाँ हिँड्नु जानुलाई 1,000 रुपियाँ लाग्छ होला त्यही कहाँ अहिले दबाई खाने पैसा छैन मसँग म कोही गरिब परिवारले हेरी मलाई हेर्दैनन् मेरो एउटा श्रीमती अनि एउटा बच्चा सानो छ 8 वर्षको परिवारले किन हेर्नुहुन्न
उनीहरु दाजुभाइहरुले सबैले अहिलेसम्म एकचोटि हेर्न आएको छैन, म दुई वर्ष भयो यहाँ बसेको, आमा पनि हुनुहुन्छ दाजुभाइ पनि हुनुहुन्छ, तर एकचोटि फर्केर उहाँ आमा पनि हुनुहुन्छ तर एकचोटि एकचोटि फर्केर आउनु भयो। आमा पनि नआउने भनेपछि त यो अलि पीडा नै हो कि केही तपाईँ गल्ती केही त थिएन? केही गल्ती मेरो केही छैन। अनि उहाँबाट आउँदाखेरि मेरो श्रीमती अनि मेरो सानो बालक बच्चा लिएर आएको, होइन पहिले टेकेको थिएन काठमाडौँ, ल्याएर त्यो मानामङ्गा हस्पिटलमा के गरी के उ गरेर त्यहाँ गएर भर्ती। अहिले कसरी जीवन चलाउनु भएको छ त? कसरी? बुढीले बिहान बेलुका गएर अर्काको घरमा भाँडा माछे, लेखाइ पढाइ पनि छैन, बच्चा पढाएको छ महेन्द्र आदा स्कुलमा, त पनि सरकारी छ, उहाँले पनि सहयोग गर्नुभएको छ, केही फिसहरू पढ्दैन तँलाई भनेर। हेर्नुहोस् त खुमन भाइ, एउटा गरिब दुखी आउँदा 4,000 छटपट्टिका मान्छेलाई 25,000 लानुहोस् भनेर दिने भनेको यो कम सानो प्लेटफर्म होइन, यो सानो मन्दिर होइन। त्यस कारण खुमन भाइहरूलाई धेरै धन्यवाद, किनभने यस्ता कलाकारले आएर कहिले गाइदिने, आफ्ना भाकामा अरू प्रतिभाले गाउँदा रोकटोक नलाउँदा यी त्यो जुम्लाका भगवती नेपालीहरू आए, यही भाकाहरू तपाईँहरूका चलिहानेर गाउन पाएर पो यिनीहरूको कलाकारिता बढ्छ। त्यस कारण पनि तपाईँहरूले एउटा माहौल त्यस्तो लानुहोला, इन्द्रणीमा भाका बन्द गर्नु भनेको मानवताको विरुद्ध हो जस्तो मलाई लाग्छ, किनभने यो मानव तीर्थस्थल हो। उहाँले 3939 नम्बरमा दर्ता गर्नुभएको छ आफ्नो नम्बर, र उहाँलाई पनि हामी इन्द्रणी फाउन्डेसनबाट ₹25,000 उहाँको स्वास्थ्य लाभको कामनासहित हस्तान्तरण गर्दछौँ। ओखलढुङ्गा उहाँको घर छ, ओखलढुङ्गा कहाँ हो? ओखलढुङ्गा मेरो तलुवा। ओखलढुङ्गा तलुवा भएकी उहाँकी आमाले कम्तीमा पनि भेट्न आउनु भएन भने छोरालाई एकचोटि फोन गरिदिनु होला आमा, उहाँले कहिल्यै गल्ती गरे अब पनि मेरो तर्फबाट माफी मागेँ, उहाँलाई एकचोटि सम्झिएर मेरो छोरा भनेर हौसला दिनुहोला। मृगौला कहिले दिन्छ तपाईँलाई? दिने त बुढीले भनेको थियो, अब उसले अब उसको फेरि जाँच्नुपर्छ, ऊ गर्नुपर्छ, हामीसँग आर्थिक अवस्था एकदम कमजोर भएर अनि त्यत्तिकै बरु डायलिसिसै गरिबस्ने, जति बाँचिन्छ बाँचिन्छ, अगाडि प्रभुको इच्छा। उहाँलाई कसैले सहयोग गर्नुहुन्छ भने 9818328317 फोन गरेर सहयोग गरिदिनु होला। इन्द्रणी फाउन्डेसनबाट ₹25,000 हामी हस्तान्तरण। धेरै धेरै धन्यवाद इन्द्रिकारी सबै उहाँहरूलाई सबै। हेर्नुहुन्छ इन्द्रणी? तपाईँको इन्द्रणी त हेरिबस्थेँ, कार्यक्रम त हेरिबस्थेँ, एकदम रमाइलो लाग्थ्यो। अस्ति आएको थियौँ एकपल्ट, एकदम रमाइलो भएको थियो, अनि उहाँ त हेरिबस्थ्यौँ घरमा बसेर, चाहिँ कामै यही हुन्छ। तपाईँ नाम के हो भाइ? मेरो वीरबहादुर सुनार हो। तपाईँ मादल बजाउने हो? म गीत गाउने बजाउने सबै गर्छु। कहिले हो तपाईँलाई चोट लागेको? यो चाहिँ यो बुवा खुवाउने औँसीमा चाहिँ म ड्युटीमा जाँदाखेरि चाहिँ चोट लाग्यो। कुन दोहोरी साँझमा काम गर्नुहुन्थ्यो? पालीगाउँ। पालीगाउँ दोहोरी साँझमा हात चल्दैन? चल्छ। के भएको भन्नुहोस् त? सबै मेरो यो भाँचेको हो, अनि अपरेसन अस्ति भर गऱ्यो, यताउता ऋण लिएर, ऋण त्यस्तै 1.5 लाख जति लाग्यो, मलाई चाहिँ यताउता गर्दाखेरि। उहाँलाई सम्पूर्ण कलाकारहरूले दोहोरी साँझमा सबै ठाउँमा गएर सघाइदिनु होला। एकजना कलाकार बजाउने गाउने मान्छे उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। 30,000 रुपियाँ इन्द्रणी फाउन्डेसनबाट कलाकारको हिसाबले उहाँलाई छिट्टै स्वास्थ्य लाभको कामना गरेर हामी हस्तान्तरण गर्दछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय कृष्ण सरलाई। मलाई पनि कृष्णै भनेर चिन्छन्। मेरो चाहिँ नागरिकताको नाम चाहिँ वीरबहादुर सुनार छ, अनि हाम्रो खुमन सर पनि हुनुहुन्छ। इन्द्रणीमा म गीत गाउन आउँछु भनेर सोचिरहेको थिएँ, तर आज एक्सिडेन्टले गर्दाखेरि फेरि यहाँ आइयो। कुनै दिन अवश्य नै फेरि गीत गाउन पनि आउनेछु। 97-65-82-47-67। हजुरको नाम के हो बुवा? मेरो नाम कलाधर काफ्ले। कलाधर काफ्ले, घर कहाँ हो बुवा? वामी टक्सार। ए गुल्मी वामी टक्सार। ओहो, कति वर्षको हुनुभयो? 86 वर्ष। बमबहादुर कार्कीको गाउँको मान्छे आमा काफ्ले। त्यही त, तपाईँ त काफ्ले, तपाईँको जिल्ला बमबहादुर कार्की जन्मिनु भएको छ त? यही हो मेरो त, हल्सी त भेट हुन्थ्यो, भेट भयो, धोका थियो, धोका मेटियो। म अब आसक्त हजुरको यहाँ छोड्ने आसक्ता छ, त्यो आसक्ता छोडेर हरसितै भेटभाव घर जान्छौँ। दुईटा छोरा एउटा नाति इन्द्रणीमा आउँदा इन्द्रणी टिम भाग्यमानी
स्वयं भगवान पाउँदा जोरदार ताली आज सुरेश चन्द्र अधिकारी सर आउनु भएको छ। वास्तवमा मलाई सुरेश अधिकारी सरले इन्द्रेणी मर्नु हुँदैन यो मानव मन्दिर भन्नु भएको छ, उहाँ जस्तो विद्वान कलाकार रोयल्टी सङ्कलन समाजले पुनः अध्यक्षमा पाएको छ, हामी भाग्यमानी छौँ। उहाँलाई हार्दिक हार्दिक सम्मान। सबै सबैले कलाकारलाई रोयल्टी दिने यो जागरण र चेतना सबैमा आओस्, सबै सिस्टमद्वारा देशको कला र संस्कृतिमा लाग्नेको भाग्य बलियो होस् म यही भन्छु। बुवा दामोदर काफ्ले, माता पार्वती काफ्ले, श्रीमती तुलसा काफ्ले, छोरा तेजनारायण काफ्ले, बुहारी टिका काफ्ले, नाति प्रेम काफ्ले, सबै सबै पितृहरूको स्मृतिमा गुल्मी जिल्ला मुसीकोट नगरपालिका वार्ड नम्बर 7 वामेटार हाल तिलोत्तमा 8 मणिग्राम 4 नम्बर बस्ने कलाधर काफ्ले, छोरा बुहारी शोभाकर काफ्ले र मिना काफ्ले, विष्णु काफ्ले, गङ्गा काफ्ले, बालकृष्ण काफ्ले, लक्ष्मी काफ्ले 2079 साल माघ 11 गतेदेखि 18 गतेसम्म गरिएको श्री भागवत सप्ताह महायज्ञको समयमा बुवाबाट कृष्ण कणेलजीको कार्यक्रम इन्द्रेणी मार्फत गौशाला, इन्द्रेणी व्यवस्थापन, दिनदुखी गरिबीको कारणले पैसाको अभावमा औषधि उपचारको लागि छटपटिएका दुखीहरूको लागि, प्यारालाइसिस भएका, मृगौला पीडित, क्यान्सर पीडितलाई ₹1,20,000 दिने निर्णय गरेर उहाँहरू आउनुभएको छ। गौशालाका गाईलाई 10,000 दिनुहोला, इन्द्रेणीको व्यवस्थापनमा 10,000 राख्नुहोला, ₹1,00,000 दिनदुखी अशक्तको लागि उनीहरूको अवस्था हेरिदिनुहोला भन्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद छ। हेर्नुहोस् त, सुरेश सरले अस्ति भन्नुभएको थियो यस्ता बुढाबुढी बाबुआमा आएर दुखी गरिबलाई बचाउनुहोस् भनेर वृद्ध बच्चा जति बुझेर ल्याउनुहुन्छ। अरू केही भन्नु छ ठुल्लाई? बुवाले 3-4 वर्षदेखि इन्द्रेणी हेरिरहन्थ्यो र 2 वर्ष पहिला प्यारालाइस भयो, त्यसपछि उहाँको साथी नै इन्द्रेणी छ, हजुर नै हुनुहुन्छ। 2047 सालमा रेडियो नेपालमा आउँदा मैले दिनेश अधिकारी सरलाई भेटेको हुँ। उहाँ क्लासिकल गायक, उहाँले ए भेरी दोबाना ख्याला ख्यालैमा गयो जोबाना त्यो गीत गाउँदा साँच्चै त्यो गीत रेडियो नेपालबाट बज्दा अझ रेडियोको ट्युन बजाउँथ्यौँ। आज उहाँको जीवन सङ्गिनी क्यान्सर पीडित हुनुभएको छ मन्जु गौतम, उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। ए भेरी दोभान दुखै दुख मालौ बित्यो जीवन, ए भेरी दोभान दुखै दुख मालौ बित्यो जीवन, निष्ठुरी संसार के भाको मनको बा बुझ्दैन, निष्ठुरी संसार के भाको मनको बा बुझ्दैन, नरुनु दिनमा नहास्नु निष्ठुरी त्यो मन पगलन न, ए त्यो बग्ने खोला कहिले बित्ने हुने यो दुखी छोला, ए त्यो बग्ने खोला कहिले बित्ने हुने यो दुखी छोला, ए भेरी दोभान दुखै दुख मालौ बित्यो जीवन, छैन नि हाँसो यो दुखी उठमा, कहिले बित्ने हुने यो दुखी छोला। 2047 सालतिर रेडियो नेपालमा दिनेश गौतमले गाएको गीत ए भेरी दोभाना दुःखै दुःखमा बित्यो जोभाना,
2047 सालमा रेडियो नेपालमा भेटेका दिनेश गौतम, त्यतिखेर हाँसो थियो, हाँसोको बेलामा, खुसीको बेलामा, जिन्दगी सुखको एउटा बहार आइरहेको बेलामा एउटा कल्पनामा गाइएको गीत थियो, भेरी दुबान दुःखै दुःखमा बित्यो जीवन, जीवनले कोल्टो फेर्दै ल्याउँदै ल्याउँदै अहिले साँच्चै दुःखै दुःखमा जीवन बितेको छ। गीत जस्तै दिनेश गौतमको जोबान र जिन्दगी भएको छ। उहाँ साँच्चै अरूलाई सघाउन पुग्ने बागिनामा पल पल गएर गणेश गौतम, दिनेश गौतमहरू, अभिनय सिङ्गो क्षेत्रमा प्रेमदेव गिरीहरूसँग, भीमबहादुर कार्कीहरूसँग, गङ्गा केसीसँग यो रमाउने चोला अहिले जीवन सङ्गिनीको पीडामा भौतारिँदै हिँड्नु भएको छ। उहाँको जीवन सङ्गिनी मोहनजु गौतमको स्वास्थ्य लाभको कामना गर्दछौँ। क्यान्सरबाट थलिनु भयो कि मन्जु गौतमलाई साथमा लिएर उहाँ यतिखेर यहाँ आउनुभएको छ। नेपालमा क्यान्सर, मेरिओला फेल यसरी रोगहरू आइरहेको छ। वास्तवमा हामीले रोक्ने प्रयास गरेनौँ भने भोलि कुन मान्छे यति पनि कुनलाई के हुन्छ भन्न सकिँदैन। थाहा छैन हाम्रो खानपान अव्यवस्थित भएर हो कि हाम्रो दिनचर्या हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ र हो कि के हो थाहा छैन। प्रतिदिन क्यान्सरले नेपालमा मानिसहरू थला पार्दै गएको छ। यो महाघातक प्राणघातक रोगलाई वास्तवमा हामीले निर्मूल पार्नको लागि त स्वास्थ्य विभागले अनुसन्धान गर्न जरुरी छ। त्योभन्दा पहिला राज्यले स्वास्थ्यमा निःशुल्क पन ल्याउन जरुरी छ। तर अहिले नहुँदासम्म तपाईँ हामी मिलेर अप्ठ्यारो परेकालाई सघाउनु बाहेक अर्को विकल्प छैन। यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ आज? सर्वप्रथम सबै यो इन्द्रेणी टिम सहित सब सम्पूर्ण नमस्कार। म एउटा क्यान्सर पीडित, अब उपचार गर्ने क्रममा है गर्दा गर्दा अब सन्चो नभएपछि इन्द्रेणीमा सबैले सहयोग हुन्छ जानुहोस् भनेपछि म यहाँ उपस्थित भएको छु। दिनेश सर, के भन्नु? कला सङ्गीतमा त अब सानैदेखि अब एउटा आत्मीयदेखि जागृत भएर लाग्यो। मैले 2047 सालदेखि 2052 सालसँग सङ्गीत प्रवीण नरराज ढकालसँग मैले 5 वर्ष जति शास्त्रीय गायनको मैले क्लास लिएँ। त्यसपछि मैले आदरणीय गुरु श्रीराम आचार्यसँग पनि 2 वर्ष जति, त्यसपछि 1 वर्ष कमल छेत्री गुरु, त्यसपछि मैले उहाँ गुरुहरूको चाहिँ सङ्गत पाएर अलिकति गायनको यात्रा थालनी गर्दै थिएँ, साधना गर्दै थिएँ। र 2020 इलाहाबादबाट पर्याग सङ्गीत समितिबाट सङ्गीत प्रभाकर प्रथम श्रेणीमा पनि गरेँ मैले। र अहिले आएर 81 यो 2-3 महिना 81 पहिला त उनलाई ग्यास्ट्रिक हुन्थ्यो 1 वर्ष अगाडिदेखि। 81 3 महिना म साउन 7 गते काठमाडौँ आएँ सर। त्यसपछि 21 जब लगभग 18-20 दिन हो त्यो बायोप्सी 2 चोटि गरेपछि मात्र हेम्स हस्पिटलले क्यान्सर गर्यो। पहिला माइल्ड क्रोनिक ग्यास्ट्रिक भन्यो, पछि 2 चोटि बायोप्सी गरेर सिटी स्क्यान गर्दाखेरि बल्ल क्यान्सर भनेर भनिदियो। त्यसपछि हाम्रो आत्मबल झनै गिर्यो सर। अब घरमा अलिकति म प्राइभेट स्कुलमा पढाउँथेँ, त्यसपछि अब त्यो अलिकति जोडजाड गरेर 2-3 लाख रुपियाँ ल्याएर यहाँ आइयो। ग्यास्ट्रिक होला भनेको क्यान्सर देखियो। अब 4 साइकल केमो चढायो, अब दिदी कहाँ बसिन्थ्यो सर कपनमा, त्यसपछि आफ्नो आफन्त पर्ने दिदी कहाँ, त्यसपछि त्यहाँ अप्ठ्यारो पो बिरमा केमो चढाइसकेपछि अब त्यहाँ पनि अब होटलमा अब आफ्नो साथीले भनिदिएर त्यहाँ बसियो, त्यही पनि पैसा सिद्धिको। अब अहिले 4 साइकल चढाइसकेपछि अझै अपरेसन गर्नु पाएको छैन, मिलेको छैन भन्यो डाक्टरले पनि। अब उता इन्डिया लैजानुपर्छ जस्तो पनि कुरा गर्नुभयो। अब यहाँ यस्तो अप्ठ्यारो भयो कि अब कला साधना गरियो, कता कति त्यो मैले गलत गरेँ जस्तो पनि लाग्यो, पढाइ पनि गरियो सर, अहिले आएर दुःख लाग्यो। अब यस्तो विडम्बना, अब यो माथि भगवान्को भन्ने कि के भन्ने, अब कला साधकको जीवनमा एउटा मानव जीवनमा म लगायत सबै आदरणीय कृष्णजीले पनि एउटा यो एउटा गरिमामय संस्था एउटा 7 इन्द्रेणीको एउटा प्रतीकको रूपमा 7 स्वरको एउटा प्रतिनिधित्व गर्ने एउटा संस्थाको रूपमा यसलाई कलामा कलाको एउटा उत्कर्षतामा एउटा आविर्भाव गर्न लागिरहनु भएको छ, त्यो पनि मलाई खुसी लागेको छ। तर अहिले अलिकति दुःख के लाग्यो भने यस्तो आफू साधना गर्दा गर्दै कता कति माता सरस्वतीको पनि अनुकम्पा हुँदाहुँदै केही बिग्रिएको हो कि मबाट केही त्रुटि भएको हो कि जस्तो पनि मलाई फिल भयो। भएको जस्तो त लाग्दैन, तर अलिकति त्यस्तो आफूलाई अलिकति अप्ठ्यारो फिल भयो। आफूले त अब साधना गरियो मा सरस्वती भनेर लाग्यो, अब मेरो सङ्गीनलाई यस्तो भयो, अब यो भगवान्कै हो कि परमात्माकै भनौँ अब हामी, अब मैले अब यसमा अलिकति असजिलो भन्दा पनि अब तनावयुक्त पनि छु सर। म सबैलाई मेरो एउटा आत्मसम्मान सद्भाव राख्न चाहन्छु र अब म यसरी छटपटिएर यहाँ आएँ, मेरो आउने ठाउँ पनि हो जस्तो लागेर म यहाँ आएँ। अब दुःख लागेको छ सर, यस्तै रहेछ कलाकारको जिन्दगी, साधना गरेर कहिलेकाहीँ दुःख पनि लाग्यो, यो सुन्दाखेरि कहिलेकाहीँ खिन्न पनि हुन्छ राति
विद्यार्थी मैं ये करें पढ़ाई यो करें सब कुछ गुरु को सानिध्य पाऊँ भाई यो कता यो चाहे वर्जपात पर्न हो कि जस्तो कहीं होइन जस्तो पढ़ाई पढ़ियो अब कई एटा स्तरसम तो अध्ययन भी करो तो माता सरस्वती को अनुकंपा हो जस्तो अर्को तरीका हेर्दाखे वर्जपात हो कि जस्तो लाग्छ केही आफू ठम्याउन नसक्ने स्थिति में पुगे म यहाँ सरसंग आए। फोन नंबर 9840805072 9840805072 मा तपाईं फोन गरेर दिनेश गौतमलाई सहयोग गर्न सक्नुहुनेछ। बागिनामा आबद्ध रहेका अथवा सम्पूर्ण कलाकारलाई म यो विनम्र अनुरोध गर्दछु ल सुर्खेतदेखि आउनुहोस्। म 50,000 दिउँला इन्द्रणी फाउन्डेसनबाट भनेका थिएँ उहाँलाई रु 50,000 रुपियाँ उहाँको जीवनसङ्गीलाई स्वास्थ्य लाभ होस् यो पैसा म हस्तान्तरण सुरेश अधिकारी सरको हातबाट गराउँछु। मलाई सुरेश सरलाई यति भन्छु इन्द्रणी छोरा आज तमाम नेपाली जनता विश्वभरिकालाई जोड्ने काम भएको छ। एकदमै यो साह्रै दुःख लाग्दो कुरा छ यसरी देशका गहना स्रष्ट कलाकारहरू यस्तो मञ्चमा आएर आफ्नो दुःख वेदना पोख्नु पर्ने अवस्थामा छौँ हामी जबकि अरू देशमा सबैभन्दा धनी कलाकारहरू हुन्छन् स्रष्टाहरू हुन्छन् खेलाडीहरू हुन्छन् तर त्यो कुराको चाहिँ केही पनि मतलब नभएको हाम्रो समाज छ र त्यो समाजलाई चाहिँ एउटा शिक्षित बनाउनु पर्ने ठाउँमा त्यसलाई चाहिँ आफ्नो कानुनी दायरामा ल्याउनु पर्ने ठाउँमा राज्य छ राज्य पनि आज निरीह छ र म राज्यलाई सरकारलाई पनि म कसै पनिलाई दोष लगाउन चाहन्न तर यो सरकार पनि हामी समाजले नै बन्ने हो त्यसैले बौद्धिक सम्पत्ति स्रष्टाको चाहिँ नि सम्पत्तिको यदि हामीले सम्मान गर्न सक्यौँ भनेदेखि रोयल्टी व्यवस्थापन हामीले गर्न सक्यौँ भने यस्तो दुःखमा परेका कलाकारहरूलाई एउटा सहयोग गर्नुपर्ने ठाउँमा म आफै सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष छु तर यहाँ आएर मैले केही गर्न सकेको छैन तर जुन इन्द्रणी कार्यक्रमले जुन पहलहरू लिएको छ स्रष्टा कलाकार मात्रै होइन यो देशका सबै नागरिकहरूको बाँच्न पाउने दुःखबाट चाहिँ मुक्ति पाउनुपर्ने जुन अधिकारको संरक्षणको लागि यो इन्द्रणी अभियान जसरी कृष्ण कणेलजीले सुरु गर्नुभएको छ नेपाली संस्कृतिको जगेर्ना बाहेक उहाँले गर्नुभएको समाजसेवाको लागि म एकदम उहाँलाई आत्मदेखि नमन गर्न चाहन्छु र यो इन्द्रणी र दुखी गरिबहरूलाई एउटा सेवा गर्ने अभियान सधैँ जिउँदो रहोस् होला। हामी अहिले प्रतिलिपि अधिकारका कुराहरू गरेर इन्द्रणीलाई केही समस्या पारिरहेको मैले महसुस गरेको छु र प्रतिलिपि अधिकारको संसारभरिको एउटा नियम के हो भने समाज सेवालाई प्रतिलिपि अधिकारले सम्मान गर्छ त्यो सिद्धान्तलाई हामीले नेपालमा यदि लागू गऱ्यौँ भने त्यो समाजसेवीलाई प्रतिलिपि अधिकारले सम्मान गर्नुपर्ने सबभन्दा पहिलो आधिकारिक व्यक्ति कृष्ण कणेल हो उहाँको अधिकारको लागि पनि म लड्छु जसरी म स्रष्टाहरूको अधिकारको लागि लडिरहेको छु। कृष्णजी तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो भाउजूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँलाई यसबाहेक अन्त कहाँबाट चाहिँ नि सहयोग गरेर हाम्रो एकदमै अग्रज स्रष्टा सङ्गीत साधक हाम्रो दिनेश गौतमजीलाई सहयोग पुर्याउनु पर्नेछ त्यसको लागि म पनि एउटा प्रतिबद्धता व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ रु 3,000 दिनेश गौतमजीको जीवन सङ्गीलाई ठिक होस् भनेर दिनुभयो हामीले 50 यो 353 पितृको नाममा बुवा दिलबहादुर अधिकारी आमा खड्क कुमारी अधिकारी उहाँहरूको स्वर्गमा बासोस् भनेर दिन दुखीलाई 10,000 इन्द्रणी व्यवस्थापनलाई 5,000 छोरा हरि बहादुर अधिकारी र तारा देवी अधिकारीले रु 15,000 रुपियाँ दिनुभएको छ। गोर्खा आरुघाट 5 बयाक हाल काठमाडौँ बालाजु कस्तो लाग्यो त नि आज राम्रो लाग्यो नि आउनु खोज्दा खोज्दै बल्ल आउनु पाइयो मलाई एकदम खुसी लाग्यो इन्द्रणी होइन ईश्वरै भएर जुन जन्मिनु भएको छ मलाई त्यही खुसी लागेछ। पल्टनमा छँदाको याद आउँछ मलाई आउँछ हरेक कुराहरू आउँछ याद म त्यो पल्टनकै यादहरूमा रमाइरहन्छु कहिलेकाहीँ। उहाँहरूले रु 15,000 दिनुभएको छ उर्मती खत्री अनि आज कस्तो लाग्यो त नि रमाइलो लाग्यो नि कति वर्ष के हुनुभयो 84 जोरदार थाले तपाईँ नाम के हो मेरो चन्द्रावती घिमिरे चन्द्रावती घिमिरे घर कहाँ हो सालु इन्द्रणीको लागि रु 1,005 उहाँको इच्छा छ इन्द्रणी जुगौँ जुग बाँच भन्ने आमा आज कस्तो लाग्यो एकदम रमाइलो लाग्यो इन्द्रणीमा मेरो बिहान बेलुका म यही हेर्छु दिदी बहिनी आमा बुवा साथीभाइहरू सबैजना आएकोमा धन्यवाद दिन्छु म मलाई धेरै रमाइलो लाग्छ यो बिहान बेलुका
म हेरिरहन्छु, मलाई धेरै नि आउन मन लागेर हेर्न मन लागेर म बिहान बेलुका म समाचार यसो कहिलेकाहीँ मात्रै नभए यही नै हेर्न म चाहन्छु। किन हो कि बाबुलाई धेरै नि मलाई छोरो जस्तै लाग्दछ, मेरो छोरो बुहारी अहिले नाति जम्नेर म गएकी म 6 महिना बसेर आएँ। हाम्रो परिवार श्रीमान अनिरुद्ध तिमिल सेना, श्रीमती प्रेम कुमारी तिमिल सेना, छोरा बुहारी स्नेह केदार, सुभान सुभाष, दीक्षा तिमिल सेना द्वारा स्वर्गीय पिता अथवा हाम्रो हजुरबुवा हजुरआमा मोतीखर तिमिल सेना, सावित्रा तिमिल सेनाको सम्झनामा छोरा श्राद्धलाई मनन गरी पितृहरूको उद्धार होस् भनी इन्द्रणी कार्यक्रममा दिनदुखीलाई 5005, गौशालालाई 2005, कृष्ण कणेललाई 2005, 9015 रुपियाँ जोरदार ताली दिउँ। 50,000 इन्द्रणीबाट, 3,000 हरिसरबाट, 3,000 उहाँका तिनवटा छोरीबाट, 56,000 एकजना मानिस आउँदा एकैछिनका लाने भनेपछि यो सानोतिनो मन्दिर होइन, त्यस कारण पनि यसलाई सबैको दायित्व हो जोगाउने। धेरै धन्यवाद छ। सविता अधिकारीले 500, शङ्कर पौडेलले 1,000 दिनुभयो, धेरै धन्यवाद छ। 57,500 आमाले दिनुभयो, 500, 58,000 भयो दिदीले दिनुभयो, 500, 58,500 भयो यहाँलाई, धेरै धेरै धन्यवाद छ। गङ्गा घिमिरे ट्युबाट उहाँले मास्टर्स गर्दै हुनुहुन्छ, इन्द्रणीमा उहाँले आजकल निरन्तर अध्ययनका लागि आइराख्नु भएको छ, उहाँले 1,100 दिनुभयो, धेरै धन्यवाद। 60,000 वास्तवमा यो चान्चु नै छैन इन्द्रणी। सावित्री अधिकारी, स्वर्गीय ससुरा बुवा भोजबहादुर अधिकारी र सासु टिका कुमारी अधिकारी, देउरानी बसन्त अधिकारी र सन्देशको सम्झनामा दुःखी पीडितलाई 2,000, इन्द्रणीलाई 500, 2,500 रुपियाँ दिँदै हुनुहुन्छ जोरदार ताली। यो चोखुमनले दिएको 2,500 2 अरबभन्दा बढी हुन्छ। राजनीति गर्न दिने पार्टी फुटाल दिनले दिएको 3 अरब पनि खत्तम हुन्छ, त्यस कारण यसको महिमा ठुलो छ। तपाईँ नाम के हो दिदी? घर धारिङै हो। पितृको नाममा सरिता अधिकारीले 2,000, स्वर्गीय ससुराको नाममा सरिता अधिकारीले, रेशमबहादुर अधिकारीको नाममा दुःखी पीडितलाई। कस्तो लाग्यो आज? रमाइलो छ नि, यहाँ दुःखी पीडितलाई हेर्नु भएको हामीलाई त्यही खुसी छ के। बिजुला अधिकारी 5,000, बिजुला अधिकारी जापानबाट 5,000, रेशम बहादुर अधिकारी स्वर्गीय पितृको नाममा दुःखी पीडितलाई जोरदार ताली। तपाईँको नाम पूर्ण कुमारी अधिकारी, आज रमाइलो लाग्यो? रमाइलो लाग्यो सर। ल, स्वर्गीय रेशम बहादुर अधिकारीको स्वर्गमा बास होस् भन्दै सोह्र श्राद्धको अवसरमा हाम्रो आदरणीय दिदी पूर्ण कुमारी अधिकारीले रु 3,100 यो दुःखी पीडितलाई है। कस्तो लाग्यो आज भन्नुहोस् त? यो एकदमै मेरो ठुलो सपना, मेरो भन्दा पनि मेरो बुवाको एकदमै ठुलो सपना छ इन्द्रणीमा आउने। म एक दिन लिएर आउँछु, तर मैले आज कृष्ण बहिनीको सहायताबाट यहाँ आउने एउटा अवसर मिल्यो, एकदमै आभारी छु कृष्ण दाईप्रति र कृष्ण बहिनीप्रति। हेर्नुहोस् त, पञ्चे बाजा बजाउने बहिनीलाई कतार पुर्याउनु भएछ, तपाईँलाई टोपी नभए पनि सलाम। यसरी हाम्रा पञ्चे बाजा बजाउने, सारङ्गी बजाउने, गाउँघरमा कल्चरलाई जोगाउने मान्छेलाई लैदिनु भयो भने तपाईँलाई आई लभ यु, धेरै धेरै धन्यवाद छ। 4,000 छ, 2,000 लक्ष्मी नेपालीलाई, 2,000 है इन्द्रणीलाई, 2,000 जोरदार ताली। नमस्कार, तपाईँको नाम के हो? धन्यवाद, मेरो नाम तारा देवी फुयाल, म जोरपाटी गोकर्णेश्वर 8 बस्छु र म चाहिँ आज यो इन्द्रणीमा आउने अवसर यसरी जुरो मैले चाहिँ लोक कल्याण भन्ने एउटा हाम्रो प्रतिष्ठान बालिका आश्रम छ चितवनमा, त्यसको चाहिँ हाम्रो पर्सि साधारण सभा भएको हुनाले मैले उहाँलाई एकदमै इन्द्रणीमा देख्थेँ र मैले प्रत्यक्ष देखेको थिइनँ र मैले उहाँलाई नै प्रमुख अतिथि ल्याउनुपर्छ भनेर हाम्रो संस्थामा मैले नाम अब कुरा राख्दाखेरि सबैको सहमति भएको भएर मैले शुक्रबार 11 चाहिँ हाम्रो आर्मी होम कम्प्लेक्समा चाहिँ मैले मित्र पार्कमा प्रमुख अतिथिको निम्तो पनि गर्दछु। के मलाई हो? हजुर, बुवाको र मेरो तर्फबाट आज हामी त्यत्तिकै आएको 5,000 दुखी पीडित इन्द्रणी मार्फत दुःखी पीडितको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली दिउँ। बुवाको नाम के? रामकृष्ण भट्ट। हस्, जोरदार ताली। आज रामचन्द्र काफ्ले र जुनु रिजालको कार्यक्रम कस्तो लाग्यो? एकदम राम्रो, मुन्द्रेको कमेडी क्लब अनि उहाँहरूको अब जम्का त्यहीँ भएको थियो, अहिले पनि पायो भयो, डबल भेटेछ, अब 2-4 फेरि यहाँबाट मौका पायौँ भने फेरि आउँछ, हाम्रो ठुलो भाग्य छ र हाम्रो भजन केही न केही उकाल लाग्छ भन्ने जस्तो लाग्यो आजबाट चाहिँ। पुरानो गुहेश्वरी खञ्जडी भजन समूह तारकेश्वर 4
दिनदुखीलाई 3,000, इन्द्रेणीलाई 2,500। जोरदार ताली दिउँ खैजडी भजन समूह। नमस्कार, तपाईँ नाम के हो? मेरो नाम सुविता अधिकारी। यो इन्द्रेणी मैले युट्युबमा हेरिरहन्थेँ, युट्युबमा हेरिरहन्थेँ र सधैँभरि उहाँले कृष्णजीले सहयोग गरेको दुखीलाई हेर्नुभएको अनि कुना कुना पनि पुग्नु भएको छ, कस्तो विकट ठाउँमा पनि पुग्नु भएको छ, कति दुःख भयो होला, त्यसरी जाँदाखेरि झरी भन्नुभएको छैन, घाम भन्नुभएको छैन र धेरै माया लायो, दया लायो, दया लायो र हजुरलाई मैले धेरै दिन नसके पनि 5,000 टक्र्याउँछु र 3,000 जति दुखी गरिबलाई दिनु होला र 2,000 जति हजुर इन्द्रेणी। जोरदार ताली दिउँ। रु 5,000 दिनले 3,000 दुखी गरिबलाई, 2,000 इन्द्रेणीलाई, 5,000। बुवा मायाराम शर्मा बडायताल गाउँपालिका फुटा हो, कस्तो लाग्यो यहाँ रामचन्द्र र जुनुको? राम्रो लाग्यो, एकदम एकदम राम्रो लाग्यो। अरू बढिया लाग्यो? बढिया ताल, बढिया तालको बुवालाई एकदम बढिया लाग्यो। तपाईँलाई एकदमै रमाइलो लाग्यो दाइ, हजुरले गर्नुभएको सेवा एकदमै राम्रो छ। हजुर नाति बसेर आज पुरै हेरेर जानुहोस् है। सोधै अन्त हेरेको रङ्ग लाग्यो र मेरो यो यो 10,000 ककोलाई दिउँ भन्नुहोस् तपाईँ? इन्द्रेणीलाई कति दुखी? 5,000 दुखी पीडितलाई, 5,000 किशकणीलाई भन्नुभएको छ। जोरदार ताली। कस्तो लाग्यो आज? रमाइलो लाग्यो बाबु, धेरै हेर्दा हेर्दा साह्रै मन भएर आएको। घर कहाँ हो? पर्सा हो त। 12 पर्सा चितौन ठोरी हो, चितौन हो। अनि नाम के हो हजुरको? ज्ञानमाया मगर्नी। ज्ञानमाया मगर्नी हजुर। कति वर्ष के हुनु भयो? म त 70 नाग्यो। 1,000 हजुरलाई, 2,000 दुखी पीडितलाई, पितृको नाममा रु 5,000 छ, 4,000 पीडितलाई, 1,000 किशकणीलाई भन्नुभयो। जोरदार ताली दिउँ। नाम के हो तपाईँको? नाम मनबहादुर थापा मगर हो मेरो। मेरो घर चाहिँ चितौन राप्ती 8 पर्छ। मनबहादुर थापा मगर चितौन राप्ती। जोरदार ताली। 1,500 कलाई यो हाम्रो इन्द्रेणी टिमलाई हो सर, होइन? अब म पनि अब विदेशतिर जाँदैछु, आमाले ल्याउने धोको थियो, पुरा भयो मेरो पनि। यो इन्द्रेणी टिमलाई सबैलाई धन्यवाद। नाम के हो? कमला देवकोटा। कमला देवकोटा, घर कहाँ दिदी? गोर्खा। 1,505 500 इन्द्रेणी टिमलाई, 500 गौशालाको गाईलाई, 500 दुखी पीडितलाई। हस्, जोरदार ताली। स्वर्गीय पितृको नाममा। हजुरको नाम के हो? चन्द्रकुमार थापा। चन्द्रकुमारी थापा, घर कहाँ हो? जलबिरे, सिन्धुपाल्चोक। जलबिरे भनेको सुनिता दुलाल, गमेश दुलालको गाउँमा हो? हजुर हजुर हो। ए ल, अनि कस्तो लाग्यो आज? रमाइलो लाग्यो, म त धेरै इन्द्रेणी हेर्छु। रामचन्द्र काफ्लेको अघि गीत कस्तो लाग्यो? रमाइलो लाग्यो। बुढाले जित्नुभयो कि बुढीले? बराबरी जस्तो लाग्यो। 1,520 पितृको नाममा कलाइदिने दुखी गरिबलाई, ल जसलाई तपाईँ, ल दुखी गरिबलाई। जोरदार ताली। तपाईँ नाम के हो? मेरो कुमार महत। घर कहाँ? पाल्चोक। कसलाई लिएर आउनु भएको छ? हामी त बुढाबुढी आएको। ए, हजुरको आफ्नै बुढी? आफ्नै बुढी हो, अरू बुढी त ल्यायो भने मारिहाल्छन् नि, अरू बुढी ल्यायो भने त मारिहाल्छन् नि फेरि। तपाईँ नि रामचन्द्र काफ्ले जस्तै रहेछ। ल, अनि तपाईँको नाम के हो दिदी? देवकी महत। देवकी महत, अनि कस्तो लाग्यो आज? रमाइलो लाग्यो। जुन रिजाल र रामचन्द्र काफ्लेमा कसले जिते जस्तो लाग्यो दोहोरीमा? ल भन्नुहोस् त, यसो हेर्दा त बहिनीले जिते जस्तो लाग्यो। 2,000 इन्द्रेणी, 2,000 दुखी गरौँ, 4,010। अब यस्तो मिलेर साथीभाइ राम्रो भयो भने केही आगामी दिनमा फेरि पनि हामी आउन सक्छौँ। हस्, जय होस्। तपाईँ नाम के हो दिदी? मेरो गोमा खत्री। गोमा खत्री, घर कहाँ हो? घर जलबिरे हो। गोमा खत्री जलबिरे सिन्धुपाल्चोक। 1,005 किशोरलाई जोरदार ताली दिउँ। कस्तो लाभ आज? नाम के हजुरको? लक्ष्मी केसी हो मेरो। लक्ष्मी केसी, को को आउनु भएको छ? म एक्लै हो मेरो घरको। हस्, 5,000 छ, 5,000 2,000 गौशाला, 3,000 दुखी पीडितलाई, होइन? हस्, जोरदार ताली। तपाईँ नाम के हो? मेरो उर्मिला लामी छाने। घर कहाँ? बालाजू। बाला, कस्तो लाग्यो रामचन्द्र र जुनुको दोहोरी? एकदम राम्रो। कसले जितो? लेडिजले। पितृको नाममा हो? पितृको हजुर, उहाँ ससुरा तेजप्रसाद लामिछाने। स्वर्गीय ससुरा तेजप्रसाद लामिछाने बुवा,
दुर्गा प्रसाद दाल ओम कुमारी पोखरेल लगायतको नाममा 2005 दुखी गरिबलाई हो जोरदार थाली। नाम के हो दिदी? माया दाहाल, घर सिन्धुपाल चौक जलबिरे नै हो। हजुर। कस्तो लाग्यो आज? एकदम रमाइलो। कसलाई हो यो? पितृको नाममा माया दाहाल सिन्धुपाल चौक जलबिरे पितृको नाममा 1500 दुखी गरिबलाई हो है। हस्। तपाईँ नाम के? गोमा सापकोटा सिन्धुपाल्चो मेलम्ची मेलम्ची ल। जोरदार थाली। कस्तो राम्रो आज? एकदम राम्रो। इन्द्रले 1005 पितृको नाममा दुखी गरिबलाई आज कस्तो छ? एकदम राम्रो छ। तपाईँ नाम के हो? कुन्ती पङ्गेनी। कुन्ती पङ्गेनी, घर स्याङ्जा कि पाल्पा? स्याङ्जा पनि हो हुन त, अहिले त यहीँ काठमाडौँ छु। ए, आज कस्तो लाग्यो आमा? राम्रो लाग्यो। को को आउनु भएको छ? हामी यहाँ भदन टोलीसित आएको। ए ल, अनि के भन्नु मन लाग्छ? छ अरू त केही भन्नु छैन बाबु, धेरै छैन, मन छ, थोरै भए पनि यसो दिउँ भनेर। रु 600 दुखी गरिबलाई जोरदार ताली। आमा आज कस्तो लाग्यो? रमाइलो लाग्यो। हजुरको नाम के हो? टिका कुमारी दुवाडी। घर कहाँ नि? रानी भन। ए, काठमाडौँ रानी भन टिका कुमारी दुवाडी आमा आउनु भएको छ। जुनु रिजालले जित्नु भयो कि रामचन्द्र काफ्ले दोहोरीमा? खै म उस्तै हो, दोहोरीको राम्रो लाग्यो। आमा कस्तो मिलाउनु जान्नुभयो, हेर्नुहोस् त बुढाबुढीलाई। आज मन पर्यो कार्यक्रम? राम्रो लाग्यो। रिखी प्रसाद दुवाडीको नाम 1050 दुखीलाई। नाम के आमा? मेरो सान नानी भेटुवाल। सान नानी भेटुवाल तपाईँ नै हो? घर कहाँ? घर नुवाकोट। कस्तो लाग्यो आज? आज एकदम राम्रो लाग्यो। केही भन्नु मन लाग्थ्यो त? केही गीत त भन्नु मन लागेको थियो, पाइएन आज। पितृको लागि 1010 दुखी गरिबलाई। अर्जुन कौशल जसका गीत सर्वाधिक हिट छन्, उहाँले चौतारी नामक पप लोकका धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। उहाँको जीवन सङ्गिनी बिरामी हुनुहुन्छ, हुन त हामी अस्ति नै 3-4 चोटि घरै पनि गएको थियौँ। र आज म सबैभन्दा बढी गीत गाउने रामचन्द्र काफ्ले, जुनु रिजाल उहाँका गीत गाउने, उहाँहरू मार्फत रु 50,000 रुपियाँ उहाँको जीवन सङ्गिनीको लागि पठाइदिन्छु। Thank you.